Subscribe to Cricket News. Hello guys, namaste and welcome. Aaja maile yo video ma trikonatmak series agi Nepal le Papua New Guinea sanga one day match khelne bare ma lera aayeko chu. Yo video ande samma herdinu hola ra video lai like, comment ra share gardinu hola ra hajuryo channel ma naya hununcha bhane channel lai subscribe gari chheu ma raheko bell icon pani awashya dabai dinu hola. नेपाली राष्ट्रिय क्रिकेट टिमले ओमनमा पपुआ न्यू गिनीसँग 50 ओभरको म्याच खेल्ने भएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत ओमन र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरीज अघि नेपालले पपुआ न्यू गिनीसँग 2 म्याच खेल्ने भएको छ। पपुआ न्यू गिनीसँगको खेलका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट अनुमति पाउन मात्रै बाँकी रहेको नेपाल क्रिकेट संघ क्यानका जनरल म्यानेजर विनोद दासले जानकारी दिएका छन्। आईसीसी विश्वकप क्रिकेट लीग 2 अघि ओमनमा पपुआ न्यू गिनीसँगको खेलका लागि छलफल भइसकेको उनले बताएका छन्। पपुआ न्यू गिनी नेपालसँग खेल्न राजी भइसकेको र अब आईसीसीबाट अनुमति पाउन बाँकी रहेको दासले जनाए। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले आगामी सेप्टेम्बरमा ओमन र अमेरिकासँग त्रिकोणात्मक एकदिवसीय सिरीज खेल्नेछ। उक्त सिरीज ओमनमा हुने तय भइसकेको छ। सिरीजका लागि नेपालले बिहिबारबाट प्रशिक्षण सुरु गरेको छ। क्यानले सिरीजका लागि 19 खेलाडीलाई बन्द परीक्षणका लागि बोलाएको छ। क्यानले बोलाएको बन्द परीक्षणमा गुलशन झा पहिलो पटक परेका छन्। उनले मेयर्स कप एकदिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। यसअघि लीग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा ओमन र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6 स्थानमा रहेको छ। ओमन 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हजुरले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।